एउटा शत्रुलाई किन नेपाली सेनाको मानार्थ दिँदैछ के भन्नु पर्यो नेपाली सेना चाहिँ परम्परा चाहिँ छ सर होइन परम्परालाई समाप्त गर्नु पर्यो तपाईँ मेरो घरमा आएर मनपरी गर्नुहुन्छ तपाईँ गएर मेरो घरमा आइजाउ थियो तपाईँले मनपरी गरेपछि त्यो अहिलेको प्रधान सेनापतिले भनिदिनु पर्यो हामीलाई म चाहिँ उसको अन्डरको सहायक प्रधान सेनापति हुँ त्यो भन्न सक्नुहुन्छ उहाँले रक्षा मन्त्रालय सम्हाल्ने प्रधानमन्त्रीले भन्नु पर्यो नेपालको प्रधान सेनापति चाहिँ इन्डियाको सहायक सेनाध्यक्ष मात्रै हो त्यो हो हामी जान्न चाहन्छौँ नेपाली काङ्ग्रेसले एक्लै एउटा पार्टीले चाहिँ उसको प्रतिनिधिमण्डललाई अन्तर्राष्ट्रिय सीमा स्तम्भको अध्ययन गर्नको निमित्त अथोरिटी कसले दियो नेपाली काङ्ग्रेसलाई त्यो अथोरिटी दुई देशको सीमा स्तम्भको विषयमा विवाद खडा गर्ने गरी एकपक्षीय रूपमा चाहिँ प्रतिवेदन बुझाएर चाहिँ नेपाल चीन सम्बन्ध बिगार्ने अधिकार नेपाली काङ्ग्रेसलाई कसले दियो नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बुको नमस्कार। आदरणीय दर्शकवृन्द, छिमेकी राष्ट्र भारतले जति बेला नेपालको लिपुलेक हुँदै चीनको स्वशासित क्षेत्र मानसरोवर जाने बाटो उद्घाटन गर्यो र नेपालले त्यसको विरोध गर्दाखेरि नेपालले गरेको विरोध नेपाल आफैले नभई कसैको उक्साहटमा गरेको हो भन्ने भारतका प्रधान सेनापति मनोज मुकुन्द नारबाणे नेपाल आर्मीको निमन्त्रणामा यो बडा दशैं पछाडि लगत्तै नेपाल आउँदै हुनुहुन्छ। नेपाल आर्मीको मानार्थ महारथी अर्थात् प्रधान सेनापतिको पदवी ग्रहण गर्नको लागि यही विषयमा कुराकानी गर्नको लागि हामी आइपुगेका छौँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका केन्द्रीय संयोजक फणिन्द्र नेपालज्यू कहाँ। संयोजक नेपालज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा फेरि स्वागत गर्ने एउटा अवसर मिलेको छ, यहाँलाई धेरै धेरै स्वागत छ सर। अर्जुनजीलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु। ग्रेटर नेपालको लडाइँमा विगत 3 दशकभन्दा बढी समयदेखि हुनुहुन्छ। खास गरिकन भारतले यो कोरोनाकै महामारीको बिचमा नेपालको लिपुलेक हुँदै चाहिँ चीनको स्वशासित क्षेत्र मानसरोवर जाने जुन बाटो चाहिँ उद्घाटन गरेका थियो र त्यसको नेपालले स्वाभाविक रूपमा आफ्नो भूमि हुँदै गएपछि विरोध पनि गरेकै हो र त्यो विरोध गर्दाखेरि चाहिँ भारतका प्रधान सेनापति मनोज मुकुन्द नारबाणे जो हुनुहुन्छ उहाँले चाहिँ नेपालको विरोध चाहिँ एकदम नेपाल आफैले गरेको विरोध होइन, यो कसैबाट उक्साहट कसैको इसारामा गरेको हो भनेर भन्नुभएको थियो। उहाँ चाहिँ यो हाम्रो बडा दशैं पछाडि लगत्तै नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। हाम्रो दुईजना छिमेकी राष्ट्रको एउटा सैनिक परम्परा अनुसार नेपाली सेनाको चाहिँ मानार्थ महारथी अर्थात् चिफको चाहिँ उहाँलाई सम्मान दिँदैछ। यसलाई कसरी हेर्नु भएको छ र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले कसरी हेरेको छ सर? अब तपाईँले 2-3टा प्रश्नहरू एउटै प्रश्नमा हाल्नु हो होइन? हजुर। अब क्रमशः यसमा हामी कुरा गरौँ। एउटा कुरा चाहिँ जुन इन्डियाली सेनाध्यक्ष मनोज मुकुन्द नरबाणे अब दसैँ लगत्तै टिका लगत्तै उहाँ चाहिँ काठमाडौँमा उहाँलाई निम्ता गरिएको रहेछ। यद्यपि निम्ता चाहिँ अब 76 सालमै 10-20मा भएको रहेछ। यो पनि एक किसिमको भन्ने पनि लज्जास्पद कुरा हो। हजुर। किनभने कार्तिक 16 गते इन्डियाले हाम्रो जमिनलाई उसको नक्सामा राख्ने अनि त्यही नरबाणेलाई त्यति बेलाको हाम्रो अहिलेकै भनौँ न अब प्रधानमन्त्री त केपी शर्मा ओली नै हुनुहुन्छ। उहाँको मन्त्री परिषदले चाहिँ अनि अब सायद 10 महिना भनेको माघ पर्छ होला होइन, माघ 20 गते चाहिँ उहाँलाई चाहिँ नरबाणेलाई चाहिँ मानार्थ महारथीको पद दर्जा चाहिँ प्रदान गर्नको निमित्त सम्मान गर्नको निमित्त उसलाई चाहिँ बोलाउने निर्णय मन्त्री परिषदले गरेको रहेछ। यो नै एक किसिमको हास्यास्पद कुरा थियो किनभने हामीलाई चाहिँ राष्ट्रवादी छवि देखाउने अनि भारतका अगाडि इन्डियाका अगाडि चाहिँ तम शरणम गर्ने प्रवृत्ति अनि त्यही नरबाणे जसले चाहिँ नेपालले जुन जमिन क्लेम गरिरहेछ यो चाहिँ उसले आफ्नो मनले होइन कि अर्को पक्षले अर्थात् चीनले उक्साएको हुनाले यो कुरा उठाएको। अनि यहाँ एउटा प्रश्न म गर्न चाहन्छु इन्डियाली नेताहरू समक्ष, संस्थापन पक्ष समक्ष, उनीहरूका सुरक्षा निकायका प्रमुखहरू समक्ष, हामीलाई त्यसो भए उसले काश्मीर चाहिँ पाकिस्तानसँग विवाद गरिरहन्छ, अरुणाचल प्रदेश र त्यो गलवान अर्थात् लद्दाखको विषयमा चीनसँग विवाद भइरहन्छ। अनि के उनीहरूले चाहिँ इन्डियनहरूले चाहिँ कसको उक्साहटमा गरेको, रुसको उक्साहटमा चीनसँग कुरा उठाएको? अनि हामीले हाम्रो जमिन
का बारेमा कुरा गर्न, हाम्रो जमिन अतिक्रमण भएको छ भने अतिक्रमण गर्नु भएन भनेर चाहिँ भन्नको निमित्त हामीले चीन वा पाकिस्तानको ब्याकिङ लिनुपर्छ, उनीहरूको चाहिँ अब पृष्ठपोषणमा हामीले त्यो काम गर्नुपर्छ भन्ने कुरा सोच्नु नै इन्डियालीहरूको ठुलो अब गल्ती हो हैन। अब यो सोचाइबाट जबसम्म उनीहरू मुक्त हुँदैनन् तबसम्म नेपाल र इन्डिया बिचको चाहिँ जुन अब एक किसिमको मनमुटाव त्यो निरन्तर जारी रहन्छ हजुर। र अहिले तपाईँले भन्नुभयो अब ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको चाहिँ दसैँ लगत्तै आउन लागेका इन्डियाली सेनाध्यक्ष नरवाणे चाहिँ को विषयमा के प्रतिक्रिया छ भन्दा मैले आफ्नो प्रतिक्रिया राखिसकेँ। अब मैले चाहिँ के भनेको छु भने नेपाली स्वाभिमानको समूल अन्त्य भएको जस्तो लाग्यो मलाई भने क्या मैले। हामी स्वाभिमानको कुरा गर्छौँ, हामी जातीय गौरवका कुरा गर्छौँ, हामी यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे न सान हाम्रो भनेर कुर्लिन्छौँ अनि एउटा नरवाणेका अगाडि नतमस्तक गर्छौँ। अनि यो कस्तो विडम्बना हो हजुर हैन। त्यस कारणले म अहिले तपाईँलाई थप कुरा के गर्छु भने नरवाणेको यदि आगमन भयो भने विरोध भइरहेछ हेर्नुहोस्। त्यो त सेड्युलै आइरहेको होइन, सेड्युल आयो, सेड्युल आए पनि केही फरक पर्दैन, त्यो चेन्ज हुनसक्छ, त्यो रद्द हुनसक्छ। तर म के भन्दिनँ भने नि इन्डियाको सेनाध्यक्षको हैसियतले अब नेपालको मन्त्री परिषदले बोलायो भने पनि त्यो नेपालको सेनाले बोलाएको हो होइन, अब सैनिक मुख्यालयले बोलायो भन्नुपर्छ र उनलाई बोलाउनु हुँदैन भन्न त्यो चाहिँ म भन्दिनँ। तर हाम्रो जमिन लुटेको कुरालाई अनुमोदन गर्ने, अझ अपशब्द प्रयोग गर्दै हामीलाई होच्याउने नरवाणे यदि आए भने र उनलाई चाहिँ मानार्थ महारथीको दर्जा प्रदान गरियो भने हजुर त्यो चाहिँ विश्वको निमित्त हास्यास्पद मलाई लाग्छ संसारमा पहिलो घटना हुनेछ। आफ्नो जमिन लुट्नको निमित्त दबाब दिने अथवा चाहिँ लुटिसकेपछि त्यो तिमीहरूको होइन त्यो हाम्रो हो भनेर भन्ने र त्यो चाहिँ तिमीहरूले आफ्नो मनले भनेको होइन कि चाइनाको उक्साटमा भनेको भन्ने व्यक्तिलाई हामी स्वागत गर्छौँ र उसलाई चाहिँ किस्तीमा राखेर अथवा कसरी दिन्छ मानार्थ महारथीको दर्जा राष्ट्रपतिबाट दिने भनेको छ होइन, त्यो सर्वोच्च किसिमको एउटा सम्मान हो र त्यो विश्वको लागि हास्यास्पद हो, विश्वले बडो रमाइलोसँग हाँस्नेछ यसमा चाहिँ खास गरिकन अब के रहेछ भनेदेखि अब नेपाल र भारतमा यो चाहिँ एकअर्काका चाहिँ सेना अध्यक्षलाई चाहिँ भनौँ न त्यहाँको मानार्थ दिने चलन र नेपालका प्रधान सेनापतिजीले भारतीय सेनाको त्यो पदवी चाहिँ लिइसक्नु, मानार्थ अनररी भन्छ नि, त्यो चाहिँ लिइसक्नु भएको अवस्था र उहाँले लिन बाँकी भएको र उहाँलाई चाहिँ बोलाइएको भन्ने एउटा छ र अर्को यसैमा जोडेर नारवाणेलाई अगाडि सारिएर चाहिँ नेपाल भारतको यो सम्बन्ध जुन अलिकता चाहिँ बिग्रेको अवस्था छ यसलाई चाहिँ फेरि चाहिँ सुधार्नको लागि कदम चाल्न खोजिया हो कि भन्ने पनि मान्छेहरूले टिप्पणी गर्छन्। यहाँको चाहिँ बुझाइ कस्तो छ? होइन, टिप्पणी त गर्छन्, मैले पनि सुने। मैले ट्विटरमा राखेपछि चाहिँ मलाई चाहिँ जो मेरा चाहिँ अब समर्थक साथीहरू अथवा चाहिँ त्यहाँ चाहिँ प्रतिक्रिया व्यक्त गर्ने साथीहरूले चाहिँ मलाई के भन्नुभयो भने सर यो चाहिँ नरवाणेको माध्यमबाट नेपाल सरकारले सम्बन्ध सुधार गर्न खोजेको रहेछ अनि अब यसलाई राम्रै रूपमा लिउँ होला भनेर उहाँले भन्नुभयो कि। अनि मलाई चाहिँ कस्तो लाग्यो भने इन्डियाले चाहिँ हामीलाई बुटैबुटले हिर्काउने अनि हामीले चाहिँ उहीसँग माफी माग्दाखेरि चाहिँ हाम्रो नाक चाहिँ उसको बुटमा दल्ने हो, यसैलाई भनिन्छ सम्बन्ध सुधार। मालिक आउँदैछ अनि दासले चाहिँ हजुर यहाँलाई मनमा के चोट पर्यो, हामी माफी चाहन्छौँ, अन्जानमा भुलवश केही गल्ती भयो भने माफ पाऊँ भनेर नरवाणेलाई बोलाएको हो। यो देखिन्छ हजुर होइन। अझ तपाईँलाई म गम्भीर कुरा सुनाउन चाहन्छु, मैले बुझेको कुरा है। अहिलेको मन्त्री परिषदको जुन के भन्ने अब कार्यभारमा चाहिँ जुन परिवर्तन भयो नि, केही मन्त्री थपियो पनि, कसैको कार्यभार खोसियो पनि। हजुर अनि यो किन खोसियो होइन, यहाँ कसैले के भन्छन् भने तपाईँ ईश्वर पोखरेललाई सङ्केत गर्दै हुनुहुन्छ। हो, ईश्वर पोखरेललाई चाहिँ केपी शर्मा ओलीले अब प्रधानमन्त्री कार्यालयमा ल्याएर प्रधानमन्त्री हुनको निमित्त एउटा अभ्यासका निमित्त बोलाएको हो होइन। त्यो एक किसिमले ईश्वर पोखरेलका लागि आत्मरति हुनसक्छ होइन। तर वास्तविकता के हो भने उत्तेजनामा आएर होस् कि अथवा चाहिँ यति त बोलौँ न भनेर होस् कि तपाईँले पनि सुन्नुभएको छ एकदम ईश्वर पोखरेलले एकपटक चाहिँ अब यति धेरै कालापानी क्षेत्रमा चाहिँ
भारतले ज्यादै गर्ने हो भने हामी लडाइँ गर्न पनि तयार छौँ भनेर उहाँले भनेको सुन्नुभयो तपाईँले समाचार? सार्वजनिक भएको हो नि। हजुर। त्यसको दण्ड प्रधानमन्त्रीले ईश्वर पोखरेललाई दिएर अनि आफ्नो मालिकलाई चाहिँ देख्नुभयो त तपाईँमाथि जसले यस्तो बोल्यो त्यसलाई मैले हटाइदिएँ। यो वास्तविकता। सँगसँगै चाहिँ उहाँहरूको चाहिँ आर्मी चिफ पनि नेपाल भ्रमण गर्दै हुनुहुन्छ, त्योभन्दा अगाडि नै उहाँलाई व्यवस्थापन गरिसक्यो भन्ने सन्देश हो यो? तपाईँलाई गाली गर्ने अथवा तपाईँको नेतृत्वको इन्डियाली सेनालाई चाहिँ तिमीहरूसँग हामी लड्न तयार छौँ भन्ने बेवकुफलाई मैले मन्त्री परिषदबाट हटाइदिएँ। त्यही हो यहाँको बुझाइ? मेरो बुझाइ यही हो। सर यहाँले नि जस्तो हुन त यो अमूर्त रूपमा भनि नै सक्नुभयो, भनेपछि अमूर्त होइन मूर्त हो। यो जुन भारत र नेपालको सम्बन्ध सुधार्नको लागि प्रधान सेनापति जसले चाहिँ विवादित एउटा वक्तव्य दिनुभएको थियो पहिला, उहाँलाई अघि सारेको भन्ने जुन किसिमको हाम्रो बुझाइ छ। होइन, प्रधानमन्त्रीको त एकपछि अर्को नेपाली जनतालाई चाहिँ ढाँट्दै गएको त देखियो नि त। हजुर। पहिले के अरे सेना हटाउँछु नक्सा निकाल्छु भन्ने, अनि नक्सा निकाल्दा सेना हटाउने कुरालाई चुपचाप पेपर वेटले थिचेर त्यो प्रस्तावलाई चाहिँ राखी छोड्ने। अनि त्यस पछाडि चाहिँ अब हामीसँग धेरै वर्ष अगाडिदेखि नै सुगोल सन्धि कालदेखि नै लिम्पियाधुरादेखि कालापानी हुँदै लिपुलेकसम्मको जमिन हाम्रो भन्ने कुराका प्रमाण खोज्न कहीँ जानु पर्दैन, हामीसँगै प्रमाण छन्। अनि नक्सा निकाल्ने अनि प्रमाण खोज्न जाने। अस्ति भर्खर चाहिँ प्रमाण पनि अब त्यो विज्ञ समूह भनिएकोले बुझायो। र त्यो सँगसँगै एउटा किताब निस्किएको, यो नेपालको सीमा सम्बन्धी एउटा चाहिँ स्वाध्याय सामग्री, जुन चाहिँ कक्षा 8-9देखि कक्षा 12सम्मको विद्यार्थीले पढ्नुपर्ने अथवा भनौँ न त्यो चाहिँ रेगुलर कोर्स बुक नभएर तर चाहिँ अप्सनल भन्दा पनि त्यो आधारभूत रूपमा ज्ञान गर्नुपर्ने विषयका रूपमा त्यसलाई पुस्तिका होइन पुस्तकै तयार पारियो। र त्यो पुस्तक चाहिँ अब युद्ध चित्रको शैलीमा त्यो विषयमा चाहिँ अब त्यसको विमोचन जस्तो पनि भयो भनौँ न। तर त्यही दिन हो कि त्यसको भोलिपल्टै प्रधानमन्त्रीले त्यो किताबको चाहिँ वितरण र प्रकाशन रोक्नुभयो। त्यो क्षेत्रफलमा समस्या थियो भन्ने कुरा आयो नि त त्यसमा त। अनि क्षेत्रफलमा विज्ञ समूहले के हेरे त त्यसो भए? हजुर। के का लागि विज्ञ समूह बनाएको? अथवा आज सर म तपाईँसित कुरा गर्दै गर्दा नेपालको भनौँ न यो जोडिएको क्षेत्रफलहरू सबै भनौँ न क्षेत्रहरू सबै गरेर अहिले नेपालको क्षेत्रफल कति हो भन्ने विषयमा नै हामी यकिन छैनौँ है? छैनौँ। तपाईँ भन्नुहोस् न, यो घर जहाँ म अहिले बसिरहेको छु नि यसको लाल पूर्जा छ, त्यो लाल पूर्जामा क्षेत्रफल लेखेको हुन्छ कि। यदि यसमा क्षेत्रफल छैन भने छिमेकीले मान्दैन। बिल्कुल होइन। र मैले कुनै ब्याङ्कमा कारोबार गर्न सक्दिनँ, अथवा क्षेत्रफल छैन भने महानगरपालिकामा गएर नक्सा बनाउन सकिँदैन, घर बनाउन सकिँदैन। अनि एउटा घर बन्ने क्षेत्रको कुरामा त क्षेत्रफल अनिवार्य हुन्छ भने एउटा देश जसको चारैतिर अरू मुलुकहरू हुन्छन् त्यसको त सीमाङ्कन त हुनुपर्छ, त्यसको चौहद्दी कायम हुनुपर्छ। अनि यस्तो लाजमर्दो कुरा यो त के भने इन्डियाका अगाडि नाक रगड्नुको निमित्त एउटा पृष्ठभूमि तयार पारेको हो केपी शर्मा ओलीले। सर यो सँगसँगै भारतसँगको त यो छँदैछ, अब चीनतिर पनि अलिकति सीमाको विवाद भन्ने कुरा आयो, खास गरिकन पश्चिम नेपालको हुम्ला जिल्लाका चाहिँ त्यहाँ चाहिँ चीनले मिचेको भन्ने कुरा आएको छ। अब सरकारी पक्ष नापी विभागले त्यस्तो होइन भनेको छ। फेरि चाहिँ नेपाली काङ्ग्रेस जो चाहिँ प्रमुख प्रतिपक्षी दल छ उहाँहरूले त त्यहाँ त सीमा मिचिएकै देखियो भन्नुभएको छ, र उहाँहरूले त यो त खुलेआम राष्ट्रघात भयो भने भन्नुसम्म पनि भनेको छ नेपाली कङ्ग्रेसले। कसरी हेर्नुहुन्छ सर? किनभने आधिकारिक निकायले त्यो भएको छैन भनेको छ, चीनले पनि भनौँ न उहाँहरूको पनि एउटा आधिकारिक तौरले आउने सूचनाहरूबाट त्यो होइन नै भन्नुभएको छ उहाँहरूले पनि। तर कङ्ग्रेस र खास गरिकन कङ्ग्रेसको जुन आवाज छ यसलाई कसरी हेर्नु भएको छ यहाँले? नेपाली काङ्ग्रेसको प्रवक्ता विश्वप्रकाश शर्मा हजुर मेरो समकालीन हो, मेरो साथी पनि हो। उहाँ अब ठुलो पार्टीको चाहिँ प्रवक्ता हुनुहुन्छ। यो बिडामा नपूर्ण हो। म तपाईँले थाहा पाउनुभयो, म चाहिँ नापी विभागमा गएर त्यहाँको महानिर्देशकलाई मैले एउटा पत्र पनि बुझाएँ। यहाँको वक्तव्य आएको थियो, हामीले देखेका छौँ। र मैले त्यहाँ केही कुराहरू थाहा पाएँ। आज एउटा पत्रिकामा चाहिँ हुम्ला जिल्ला र चीनको सीमावर्ती क्षेत्रको चाहिँ म्यापै छापेर चाहिँ त्यसको बारेमा चिनिया पक्षले चाहिँ आफ्नो स्पष्टीकरण दिएको कुरा पनि आएको छ। हजुर। र यो चाहिँ कस्तो भयो भने हेर्नुहोस्, इन्डियाले यति धेरै ज्यादती गर्यो नेपालको सीमावर्ती क्षेत्रमा,
60,000 स्क्वायर किलोमिटर चाहिँ उसले उपनिवेशमा राखेको कुरा त नेपालको प्रसङ्ग त आफ्नो ठाउँमा छँदैछ। हजुर, यसलाई हामी यहीँ छाडौँ होइन। हाम्रो माग दाबी त यथावत छ, तर आजको विषयमा हामी त्यतापट्टि नजाउँ, पछि तर के बहस गरौँला। बहस गरौँला। त अनि बाँकी चाहिँ अहिले करिब 400देखि 500 स्क्वायर किलोमिटर भनौँ न यो पश्चिमको क्षेत्रको होइन। अब सरकारले अब निश्चित गर्न सकेको छैन भनेर चाहिँ किताब पनि जुन छापिएको छ त्यो प्रसारण के अरे वितरणमा चाहिँ रोक पनि लगाए, प्रकाशनमा पनि रोक लगाए। भनेपछि अब त्यति ठुलो भूभाग त एकै ठाउँमा, त्यो पनि सुगौली सन्धि मान्दै होइन। सुगौली सन्धि इन्डियाले नमान्ने हो भने हाम्रा सांसदहरू, धेरै सांसदले, रामकुमारी झाँक्री, विजय सुब्बा, अनि राप्रपाको सांसद राजेन्द्र लिङ्गदेन, गङ्गा चौधरी, अप्पर हाउसको सांसद चाहिँ दिनानाथ शर्मा, अनि अहिले भर्खरै अप्पर हाउसमा जानुभएका चाहिँ वामदेव गौतम, उहाँ लगायतका रेणुका गुरुङ थुप्रैले चाहिँ, अनि राप्रपाकै नेता प्रकाश चन्द्र लोहनी, उहाँहरूले सुगौली सन्धि नमान्ने भए हामी चाहिँ इसारा सतलजको नक्सा हामीले जारी गर्नुपर्छ भनेर उहाँले भन्नुभयो होइन। यद्यपि त्यसको मैले चाहिँ विमति जनाइसकेँ, किनभने सुगौली सन्धि रद्द भइसकेको छ। त्यस कारणले यस्तो भयो भने यस्तो भनेर भन्न पाइँदैन। सिधै कि चाहिँ भने यो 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 अहिले बनेको नक्सा नै गलत छ भन्नु पऱ्यो, के होइन भने टिस्टा र काँगडा के सतलजको नक्सा बन्नु पऱ्यो भनेर भन्नु पऱ्यो। दोधारे कुरा गर्नु भएन भनेर मैले भनेको छु होइन। अब अहिले जुन कुरा तपाईँले उठाउनु भयो नि नेपाली काङ्ग्रेसले, यो नेपाली काङ्ग्रेसको सदास्यतापूर्ण कुरा थियो भने उसले आफू जाँदा नि हजुर नापी विभागको प्रतिनिधि लिएर जानुपर्छ, एउटा कुरा। दोस्रो कुरा, नापी विभागको प्रतिनिधि लिएर मात्रै पुग्दैन। यो कुरा त त्यो जुन सीमा स्तम्भ छ नि 11 र 12, जुन अहिले चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ 5देखि 12सम्म हामीले हेऱ्यौँ, धेरै ठाउँमा चाहिँ सिमाना मिचिएको, घर पनि चाहिँ नेपालभित्र बनाएको, अनि स्तम्भ नै अर्को बनाएको, यस्तो जुन अनर्गल कुरा आइरहेको छ नि, यो मैले शब्द प्रयोग गरेँ नि अनर्गल, म फेरि पनि दोहोऱ्याउँछु, यो नेपाली काङ्ग्रेसको अनर्गल कुरा हो। इन्डियाले सिमाना मिचेको जुन व्यापक रूपमा चाहिँ विरोध भयो नेपाली जनमानसबाट, नेपाली जनताबाट, त्यति बेला त नेपाली काङ्ग्रेस आफै पनि उपनिर्वाचनभन्दा अगाडि चाहिँ कसरी विरोध गरेको थियो होइन। अब उपनिर्वाचनपछि त्यो सेलाएर गयो भने अहिले इन्डियाले गरेको ज्यादतीका विरुद्धमा जुन सडकमा आवाज उठ्यो त्यसलाई चाहिँ विचलित गर्नको निमित्त, त्यसलाई चाहिँ मार्गान्तर अथवा चाहिँ अर्को डाइभर्ट गर्नको निमित्त यो कुरा उठाइएको हो। किनभने नि त्यहाँ नेपाल सरकार एक्लै पनि जान सक्दैन सीमा स्तम्भ 12मा है। त्यहाँ गएर फोटो खिच्नेसम्म त ठिकै होला होइन, तर निरीक्षण गर्ने हिसाबले चाहिँ जानु पर्यो भने त्यो सीमा स्तम्भ नेपालको मात्रै होइन, त्यो सीमा स्तम्भ उत्तरपट्टि चाइना देखाएको छ, दक्षिणपट्टि नेपाल लेखेको छ। त्यही कारण त्यो सीमा स्तम्भ आफैमा के हो, द्विदेशीय सीमा स्तम्भ हो, त्यो अन्तर्राष्ट्रिय सीमा स्तम्भ हो र त्यो नेपाल र चिनको चाहिँ सीमा स्तम्भ हो। भने त्यहाँ जानको निमित्त नेपाली काङ्ग्रेसको प्रतिनिधिमण्डललाई अधिकार पनि छैन होइन। उहाँहरूले के भयो भने प्राविधिक कुरा बुझ्नु भएन होइन। तर त्यही रिपोर्टिङको आधारमा जस्तो केन्द्रीय नेताहरू प्रवक्ताजीको कुरा यहाँले गर्नुभयो होइन, अब चाहिँ यता प्रकाशमान सिंहहरू लगायतका सबै बोलिराख्नु होइन, बोलिरहनु भएको छ। उहाँहरूको त के भने यो प्रायोजित हो, हेर्नुहोस् यो के भने इन्डियाले यति कुरा बोलिदिनु पर्यो तिमीहरूले भनिसकेपछि चाइनाको फेसमा कालो पोतिदिउँ हामी मात्रै, इन्डिया मात्रै नेपालको चाहिँ सीमा क्षेत्रको अतिक्रमणकारी होइन, उत्तिकै अतिक्रमणकारी चाहिँ चाइना पनि हो भन्ने पार्नु छ। त्यसका निमित्त मोहरा बनेको छ अहिले नेपाली काङ्ग्रेस। सर भनेपछि ठ्याक्कै यहाँले भन्नुभयो जस्तो जुन सीमा अतिक्रमणमा भारतसित हाम्रो जुन किसिमको समस्या चाहिँ छर्लङ्ग छ, भारतले जसरी हाम्रो अतिक्रमण गरिरहेछ त्यसलाई चाहिँ अलिकति पोत्नको लागि नेपाली काङ्ग्रेसलाई अगाडि सारेर चीनलाई पनि यसमा चाहिँ बदनाम गराउन मात्रै खोजिएको हो भन्ने मात्रै हो यहाँ मात्रै हो अहिले चाहिँ। किनभने नि हजुर नेपाल सरकारले यदि विलम्ब गरेको भए उसले सिडियो पठायो होइन, त्यहाँ हेरियो, अब त्यहाँ प्रतिवेदन आइसकेको छ नापी विभागमा, त्यो तपाईँले गएर मागेर हेर्न सक्नुहुन्छ होइन। त्यसका केही सङ्केतहरू मैले पनि पाएको छु र के भने त्यो चीन र नेपालको बिचमा जुन मुलामा जुन सीमा छ नि, त्यो सीमाको कुरा हामीले चाहिँ त्यसको फिल्डबुक हेऱ्यौँ भने नि, त्यसको फिल्डबुक हेऱ्यौँ भने
तपाईँ म कुन हाइटमा छु, तपाईँ कुन हाइटमा हुनुहुन्छ र अहिले क्यामेराम्यान साथी जहाँ बस्नुभएको छ नि उहाँ कुन हाइटमा हुनुहुन्छ, हजुर त्यो हाइटसम्म उल्लेख गरेको छ। त्यहाँ 1 इन्च जमिन पनि दायाँ बायाँ काहीँ पनि चीनले पार्न सक्दैन होइन। अर्को कुरा, अब यो ग्लोबल पोजिसनिङ सिस्टम भन्ने छ नि, त्यो ग्लोबल GPS एउटा मेथड भनिन्छ नि, यो सीमा अध्ययन गर्ने, त्यो विषयलाई लिएर हेर्दाखेरि त त्यो अब 1 इन्च जस्तो रौँ बराबर पनि दायाँ बायाँ गर्न सकिँदैन। कस्तो खालको हल्ला पनि आयो भने सीमा स्तम्भ 12 नम्बर सीमा स्तम्भ त भत्काएर नबनाएको, त्यसको प्रमाणका रूपमा चाहिँ टुक्रा टाक्री त्यो पुरानो पिलर भत्काउँदाखेरि चाहिँ टुक्रा भएकाहरू चाहिँ सबै त्यहीँ छन् भने। म फेरि पनि आज चाहिँ मैले पहिले यो कुरा एउटा टेलिभिजनसँग हो कि अथवा सायद तपाईँसँग अलिक अगाडिकै कुरा पनि हो, यो गरियो जानकारी त्यति साह्रो भएन। तर म के भन्छु भने कसैले गल्ती गर्यो, चोरीको शैलीमा चाहिँ सीमास्तम्भ सार्यो भने त्यहाँ त पुरानो त्यो सिमेन्टको त एउटा कण पनि हुँदैन कि, त्यो टुक्रा टाक्री त्यहीँ हुन्छ भन्ने कुरा त कति हास्यास्पद छ भन्नु त। एउटा हत्याराले कोठामा छिरेर चाहिँ कसैलाई चाहिँ छोरी छोपेर माऱ्यो भने ऊ चाहिँ त्यो छोरी त्यहीँ छोडेर भाग्छ हजुर होइन। त्यस कारणले एउटा समस्या नेपाली काङ्ग्रेसलाई आइपर्यो, उसलाई चाहिँ प्रेसर पर्यो कि इन्डियाले भन्यो कि तिमीहरूले यति गर्नुपर्छ। म यो दावाका साथ भन्छु, हेर्नुहोस्, किनभने मैले स्थलगत रूपमा अध्ययन नगरे पनि प्राविधिक रूपमा मैले निकटतम व्यक्तिहरूसँग पुगेर यसको बारेमा मैले जानकारी लिएको छु। ती भवनहरू पनि नेपाल र चीनको सीमाभन्दा करिब 1 किलोमिटरदेखि 2 किलोमिटर पर छन्, आफ्नै ठाउँमा आफ्नै चीनपट्टि नै छन् होइन, नेपालतिर होइन। हामीलाई के लाग्छ भने यसो हेर्दाखेरि चाहिँ डाँडोको मुनि घर देखिन्छ, डाँडोसम्म त्यो नेपाल हो अनि तलतिर त घर त नेपालमै बनाएछ भन्ने जस्तो लाग्न सक्छ। त्यो एउटा चाहिँ मैले अघि पनि भने नि प्राविधिक ज्ञानको कमीको कारणले नेपाली काङ्ग्रेसका एकजना जीवन साई कि समथिङ के जीवनबहादुर साईलाई चाहिँ उहाँको नेतृत्वमा गएको चाहिँ प्रतिनिधिमण्डलले हेऱ्यो भनेको छ क्या। अब उहाँहरू चाहिँ चीनका प्रतिनिधिलाई भेट्नुभयो, त्यो कुरा किन आएन? नेपाली काङ्ग्रेसले एक्लै एउटा पार्टीले चाहिँ उसको प्रतिनिधिमण्डललाई अन्तर्राष्ट्रिय सीमा स्तम्भको अध्ययन गर्नको निमित्त अथोरिटी कसले दियो नेपाली काङ्ग्रेसलाई त्यो अथोरिटी? दुई देशको सीमा स्तम्भको विषयमा विवाद खडा गर्ने गरी एकपक्षीय रूपमा चाहिँ प्रतिवेदन बुझाएर चाहिँ नेपाल चीन सम्बन्ध बिगार्ने अधिकार नेपाली काङ्ग्रेसलाई कसले दियो? यदि नेपाली काङ्ग्रेसले दाबी गरे जस्तो चीनले सिमाना मिचेको रहेछ भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा अग्रपङ्क्तिमा रहेर चाइनिज एम्बेसीमा कालो झन्डा लिएर जान्छ। हामीलाई चाहिँ चीन चाहिँ हाम्रो निकट, त्यसबाट उसले जे गरे पनि ठिक, भारत चाहिँ हाम्रो शत्रु, उसले चाहिँ अलिकति पनि गर्ने बित्तिकै त्यो चाहिँ सम्पूर्ण रूपमा एकदम कोलाहलमय भयो भनेर हामी भन्दैनौँ। तर कसैको प्रायोजनमा, कसैको स्वार्थपूर्तिमा, इन्डियाको प्रायोजनमा इन्डियाको स्वार्थपूर्ति गर्न एउटा पार्टी नेपालको चाहिँ उसले भन्दैछ भोलि हामी बहुमत ल्याएर सरकार बनाउँछौँ, यही हो रवैया उसको। हजुर नेपालजी, एउटा अर्को प्रसङ्ग खास गरिकन यो हाम्रै अतिक्रमणकै विषयमा जोडिन्छ। भारतको एउटा राष्ट्रिय टेलिभिजनमा एउटा कार्यक्रममा भारतका चाहिँ एकजना सुपरस्टार भनिने, महानायकै भनिने अमिताभ बच्चनजीले चाहिँ एउटा प्रश्न सोध्नु भएको थियो त्यहाँ चाहिँ त्यो कार्यक्रम क्विज टाइपको कार्यक्रममा, र त्यसमा चाहिँ उहाँले चाहिँ प्रश्न जुन राख्नु भएको थियो नि, कुन देशको चाहिँ संसदले भर्खरै मात्र भारतको चाहिँ भूभाग लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई आफ्नो नक्सामा समावेश गर्यो र त्यसलाई चाहिँ सन् 2020मा चाहिँ 20मै चाहिँ त्यहाँको पार्लियामेन्टले चाहिँ पास पनि अनुमोदन पनि गर्यो भनेर क्वेसन राख्नु भएको थियो। अनि यसमा चाहिँ नेपाल चाहिँ सही उत्तर थियो क्या, भनेको मतलब त्यो भूभाग चाहिँ भारतकै हो भन्ने आशयको प्रश्न राखिएको थियो। यहाँले विरोध पनि जनाउनु भयो, यसलाई कुन रूपमा हेर्ने सर? नेपालमा चाहिँ अमिताभ बच्चनका समर्थकहरू थुप्रै रहेछन्। हजुर, मैले चाहिँ ट्विटरमा यो कुरा हालेँ र अमिताभ बच्चनलाई थाहा नभएको त होइन, थाहा पाइकन हजुर नेपालको भूमि चाहिँ इन्डियाको हो भनेर चाहिँ त्यो आशयमा आशय पनि के भने क्लियर कट हिसाबले हाम्रो जमिन चाहिँ नेपालले उसको पोलिटिकल म्यापमा राखेको हो हजुर भन्ने कुरा तपाईँलाई थाहा थिएन र तपाईँ इतिहासको यति कमजोर विद्यार्थी हो र भनेर मैले राखेको थिएँ। र त्यसमा केही प्रतिक्रिया कस्तो आयो भने उनको बचावटमा हाम्रो नेपालीहरूबाटै हजुर
अब त्यो एक किसिमले एकदम गलत पनि होइन। उहाँले के भन्नु भने अमिताभ बच्चन चाहिँ त्यो क्वेसनको मोडरेटर होइन, क्वेसन बनाउने व्यक्ति आफै अमिताभ बच्चन होइनन्, क्वेसन अरूले नै बनाएको हुन्छ, उनी त प्रस्तोता मात्रै हुन्। त्यस कारणले अब जागिर खाने व्यक्तिले चाहिँ त्यो क्वेसन चाहिँ अब त्यहाँ थियो, उहाँले त क्वेसन चाहिँ सोध्नुभयो भन्ने अर्थमा आयो। हजुर अब यो चाहिँ कस्तो भने तपाईँले एउटा फिल्मको नाम सुन्नुभएको छ, चाँदनी चोक टु चाइना भन्ने, सुनेको छु होइन? त्यसमा चाहिँ बुद्ध चाहिँ इन्डियामा जन्मेर चाइनामा प्रसार भएको भन्ने छ। त्यो फिल्मको विरुद्धमा हामीले चाहिँ इन्डियन एम्बेसी अगाडि कालो झन्डा देखाएर चाहिँ ऊ पनि गरेका थियौँ, न्युज पनि आएको थियो। हजुर र त्यति बेला चाहिँ इन्डियाले अब हामी सच्याउँछौँ पनि भन्यो, तर एक कपीमा सच्यायो होला। अहिले पनि त्यो तपाईँले युट्युबमा हेर्नु भने त्यो पाउनुहुन्छ त्यो दृश्य। हजुर अनि बुद्ध चाहिँ इन्डियामा जन्मेका हुन् भन्ने कुरा त तपाईँले धेरै ठाउँमा पाउनुहुन्छ, होइन? अनि त्यस्तै अहिले अब एउटा प्रसारण मार्फत चाहिँ त्यो करोडपति बन्ने सम्बन्धी जुन एउटा टिभी च्यानल छ इन्डियाको, हजुर अनि त्यसले चाहिँ त्यो प्रश्न राखेर गर्यो। यो के भने इन्डियालीहरू कति क्षुद्र छन् भन्ने कुराको यो द्योतक हो यो कुरा चाहिँ। किनभने अब जो चोर उसैको ठुलो स्वर भन्ने उखान छ नि। अब उसले हाम्रो जमिन उसको नक्सामा राखेको, अनि उल्टो हामीलाई चाहिँ हाम्रो जमिन चाहिँ तेरो नक्सामा राखेस् भन्छ। त्यो एउटा अर्को भनाइ छ नि हामी कहाँ नेपालीमा, मृगले चाहिँ एउटा खोलामा माथिबाट पहाडी खोला बग्दै आइरहेछ, तलपट्टि पानी खाइरहेछ, अलिक मासतिर बाघले पनि पानी खान लागिरहेछ। अनि त्यो खोला चाहिँ अब अचानक बाढी आयो, पानी धमिलो भयो, अनि बाघले के भन्छ भने तैँले किन पानी धमिल्याएको? अनि मृगले भन्छ म त तल छु, मैले कहाँ धमिल्याउनु, त जान्ने हुन्छस् बढ्ता हुन्छस् भनेर चाहिँ झम्टा मारेर त्यसलाई सिद्ध्याउँछ। त्यो शैलीमा इन्डियनहरू लागेका छन्। त्यसकारण यो जुन प्रश्न तपाईँले गर्नुभयो यो उनीहरूको चाहिँ हेपापनको पराकाष्ठा हो। तर चाहिँ उनीहरूले भन्लान् भोलि ल सूर्य चाहिँ पश्चिमबाट उदाउँछ भन्लान्, हामीले मान्ने? बिल्कुलै नमान्ने। अनि बिहान मर्निङ सो द डे हामी भन्छौँ नि, हजुर यो बिहानले चाहिँ दिउँसो कस्तो हुन्छ भने देखाउँछ भने जस्तै इन्डियनहरूको क्षुद्र मानसिकता एकपछि अर्को प्रकट भइरहेछ, जसले नेपालीहरूलाई उनीहरूकै कारणले एन्टी इन्डिया, एन्टी इन्डियन बनाउनलाई बाध्य पारिरहेको छ। त्यसमा नरेन्द्र दामोदर दास मोदीको महत्त्वपूर्ण हात छ। हेर्नुहोस्, तपाईँले देख्नुभयो, तपाईँले सुन्नुभयो, ग्रेटर नेपालको चर्चा अहिले नेपालमा भन्दा बढ्ता भारतमा छ, इन्डियामा छ। त्यो कसले गर्यो? तपाईँ पनि चर्चित हुनुभयो नि त भारतमा। होइन, चर्चित हुने कुरा आफ्नो ठाउँमा छ, होइन? अब त्यसलाई चाहिँ नाक घोक्राउने काम पनि म गरिहाल्दिनँ। तर कुरा के भने नरेन्द्र मोदीले हामी भूकम्पमा परेको बेलामा नाकाबन्दी नगरेको भए, बुद्ध चाहिँ इन्डियामा जन्मेका हुन् नभनेको भए, अनि हाम्रो संविधान चाहिँ यो एकपक्षीय छ, यसमा चाहिँ सबैको समावेशिता छैन भनेर चाहिँ बाहिर फेर पनि उसले त्यो कुरालाई चाहिँ इस्यु नबनाएको भए, अनि हाम्रो जमिनलाई उसको नक्सामा राखेर चाहिँ प्रकाशित नगरेको भए, हाम्रो बाटोबाट सडक नबनाएको भए, आज नेपालीहरूको मानसपटलमा नरेन्द्र मोदीको छवि एउटा राक्षसको जस्तो छ। हेर्नुहोस्, हजुर, र उसले जुन किसिमको एन्टी इन्डियाको छवि नेपालीको मनमा हालिदिएको छ नि, त्यो त फटिजन नेपालले गरेको होइन नि। हजुर, त्यही कारणले मैले जुन काम गर्न मलाई 50 वर्ष लाग्थ्यो त्यो मोदीका कारणले 5 महिनामा चाहिँ सम्पन्न भएको छ। त्यस कारणले म त भन्छु आई एम थ्याङ्कफुल टु मिस्टर मोदी। सर, म अन्त्यतिर पनि छु। सुरुकै प्रश्नमा जोडेर चाहिँ म यो आजको अन्तर्वार्ता अन्त्य गर्न चाहन्छु। जस्तो खास गरिकन यो हाम्रो बडा दसैँ लगत्तै जो चाहिँ नेपाल भ्रमणमा आउने जुन सेड्युल सार्वजनिक गरिएको छ भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवणेको, उहाँको भ्रमणको विषयमा पक्ष र विपक्षका कुराहरू छँदैछन्। तपाईँ चाहिँ यो भ्रमण क्यान्सल हुनुपर्छ भन्ने टाइपको तपाईँको के यसमा रिमार्क्स छ कि के छ सर? त्यो पनि प्रश्न पारिदिनुहोस् न। हामी विरोध गर्छौँ। ग्रेटर नेपाल राष्ट्रिय मोर्चाले अहिले भनेको छु मैले, सशक्त रूपमा विरोध गर्छौँ हामी। हजुर, र एउटा शत्रुलाई किन नेपाली सेनाको महारथी दिँदैछ? के भन्नु पर्यो? नेपाली सेना चाहिँ परम्परा चाहिँ छ सर, होइन, परम्परालाई समाप्त गर्नु पर्यो। तपाईँ मेरो घरमा आएर मनपरी गर्नुहुन्छ, तपाईँ मेरो घरमा आइजाउ थियो,
तपाईँले मन परे गरेपछि त्यो परम्परा भनेर म तपाईँलाई म नरोक्न सक्छु, म रोक्न बाध्य छु म तपाईँलाई। हजुर, हेर्नुहोस् एकदमै होइन। तर तपाईँ हाम्रो बिचमा चाहिँ सुमधुर सम्बन्ध छ भने जहिले पनि खुला छ। तर नियत खराब जब देखिन्छ त्यसबाट त नो पर्मिसन त हुन्छ त्यहाँनिर। हेर्नुहोस्, त्यस कारणले यो परम्परा नै गलत थियो। किनभने हेर्नुहोस् न, सेना बिनाको देश हुँदैन, तर शत्रु बिनाको सेना हुँदैन। हेर्नुहोस्, फेरि एउटा कुरा, इन्डिया र चाइना भन्नुहोस्, चाइना र अमेरिका भन्नुहोस्, तपाईँ इन्डिया पाकिस्तान भन्नुहोस्, तपाईँ पाकिस्तान र चाहिँ फेरि इन्डिया भन्नुहोस्, अथवा चाहिँ बङ्गलादेश र इन्डिया भन्नुहोस्, श्रीलङ्का र चाहिँ यता इन्डिया भन्नुहोस् होइन, सीमावर्ती अथवा त्यो नजिक सिमाना जोडिएको अरब कन्ट्रीमा तपाईँ हेर्नुहोस् अहिले अझ अर्को चाहिँ अहिले अजरबैजान र अर्मेनियाको बिचमा कस्तो भइरहेछ होइन। त्यस कारणले शत्रु बिनाको सेना हुँदैन। अनि नेपाली सेनाले हामीलाई भन्नु पऱ्यो कि हाम्रो शत्रु कोही पनि छैन, हामी चाहिँ सलामी र मलामीको निमित्त मात्रै बसेका हौँ। त्यस कारणले हामी चाहिँ नरवाणेलाई स्वागत गर्छौँ, ऊ हाम्रो चाहिँ प्रधान सेनापति हो। अहिलेको प्रधान सेनापतिले भनिदिनु पऱ्यो हामीलाई, म चाहिँ उसको अन्डरको सहायक प्रधान सेनापति हुँ, त्यो भन्न सक्नुहुन्छ उहाँले। अहिलेको प्रधान सेनापति के अरे रक्षा मन्त्रालय सम्हाल्ने प्रधानमन्त्रीले भन्नु पऱ्यो नेपालको प्रधान सेनापति चाहिँ इन्डियाको सहायक सेनाध्यक्ष मात्रै हो। त्यो हो हामी जान्न चाहन्छौँ, म जान्न चाहन्छु। म नेपाली सेनालाई मलाई लाग्छ सबैभन्दा बढी सम्मान गर्छु। हजुर, तर त्यो सम्मानको अर्थ धुलो चाट्नु हो, अर्काको जुत्तामा मेरो नाक रगड्नु हो। त्यसकारण नरवाणेको भ्रमण रद्द हुनुपर्छ र यो परम्परा जुन बनेको छ नि इन्डिया र नेपालको बिचको, जुन प्रधान सेनापतिलाई चाहिँ मानार्थ महारथी दिने, अहिलेको प्रधान सेनापतिको हातमा आएको छ अरे मैले सुने, मलाई थाहा थिएन। मैले उहाँलाई भेट्नुभन्दा अगाडि त्यो अलिकति कुरा भयो जस्तो लाग्छ, तर उहाँले बुझेको कुरा मलाई थाहा थिएन, नत्र म उहाँलाई त्यति बेलै विरोध गर्थेँ। उहाँले त्यो फर्काइदिनुपर्छ मानार्थ। जुन मैले त प्रधान सेनापतिलाई सार्वजनिक रूपमा के भनेको छु भने, उहाँलाई भेट्दा पनि मैले केही कुरा भने, तर त्यो कुरा म यहाँ भन्न चाहन्न। तर मैले लेखेर मैले के कुरा भनेको छु भने, प्रधान सेनापतिलाई यो नेपालको जमिनको रक्षा गर्ने अधिकार यदि सरकारले दिँदैन भने तपाईँ हतियार लगेर बिसाउनुहोस् न राष्ट्रपतिको अगाडि। अहिलेको प्रधानमन्त्री रक्षा मन्त्री पनि हुन्छ, उहाँको अगाडि लगेर राखिदिनुहोस्, ल हतियार तपाईँ नै चलाउनुहोस्, तपाईँको जागिर तपाईँ नै खानुहोस्। जसले चाहिँ आफ्नो देशको लड्छु भनेर देशको सीमानाको रक्षा गर्छु, नेपाल आमालाई बचाउँछु भनेर शपथ खाने अनि मासु भात खाएर बस्ने, मासु भात खाएर राख्ने, ल सेनाको गल्ती म देख्दिनँ यसमा। मासु भात त खानै पर्यो नि, किनभने शक्तिशाली भनेर लड्नु छ। अनि रक्षा मन्त्रीको काम के हो, परम सेनाधिपतिको काम के हो, राष्ट्रपतिको? सेनालाई के घडीको लङ्गुर बनाएर हलाउने, बाँदरको पुच्छर लौरो हतियार बनाउने? हजुर, हामी जसलाई सर्वोच्च सम्मान दिन्छौँ, सेना नभए यो देश रहँदैन, थाहा छ हामीलाई। तर सेनाको पटक तेजबद्ध गर्ने काम किन गर्छ सरकारले? यदि सेना आवश्यक छ भने विघटन गरिदिनु नि त, भइहाल्यो। तर नगर्ने भए यसको हवाई सुरक्षाका निमित्त हवाई एउटा युनिट बनाउनु पऱ्यो। इन्डियासँग कमसेकम हामी जाइ लाग्दैनौँ, तर उसले हामीमाथि आक्रमण गर्न आयो भने प्रतिरोध त गर्न सक्नु पऱ्यो नि। अनि इन्डियाकै कमर्सियल हतियारहरू किनेर उसकोमा चाहिँ त्यो इन्सास राइफल पड्किँदैन, उसले प्रयोगै गर्दैन। अनि हामीलाई भिडाउने? हामीलाई त म भन्छु अमेरिकाको हतियार वा इजरायलको हतियार हामीलाई चाहियो कि, ताकि त्यो चाहिँ चिनसँग पनि नहोस्, इन्डियासँग पनि नहोस्। हामीसँग कुन हतियार छ भन्ने कुरा दुइटै देशलाई थाहा नहोस्। एकदमै होइन भने नेपाली सेनाले पाकिस्तानसँग, चिनसँग र इन्डियासँगै, यी तिनवटा मुलुक नजिक छन्, दुईवटा सिमाना जोडिएका भए हामीलाई पनि अब दुई तिनवटा अणुबम दिनु पऱ्यो, हामी पनि राख्छौँ 8-10वटा। अमूल्य समय दिनुभयो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणीन्द्र नेपालज्यू, यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। यो महत्त्वपूर्ण विषयमा मलाई बोल्नका निमित्त सम्झिनुभयो, यसका निमित्त व्यक्तिगत रूपमा अर्जुनजीप्रति र नागरिक अनलाइन टेलिभिजनप्रति म आभारी छु। नमस्कार।